सभामुखले यो हर्क साम्पाङको पार्टीलाई चाहिँ आचरण सुधार्न चाहिँ चेतावनी दिएछन्। यो कुरा सुन्दा पनि हाँसो लागेर आउँछ। हिजो चाहिँ यही रासोपाका सांसदहरू प्रतिपक्षमा हुँदाखेरि पुरा निलो स्क्राप लगाएर चाहिँ भ्रष्ट मगन्दा अगाडि चाहिँ भुइँमा बसेर संविधान पढेर बुक पढेर नाटक गरेका थिए। यो कुरा यिनीहरूले बिर्सेछन् क्या। हिजो प्रतिपक्षमा आफूले गर्दाखेरि त्यही कार्य राम्रो हुने, अहिले चाहिँ अरूले विपक्षले गर्दाखेरि चाहिँ आचरण सुधार गर्नुपर्ने दिपी हरालले हिजो बिर्सेछन् क्या। निलो स्कार्फ घाँटीमा चाहिँ यति लगाएर भुइँमा बसेर चिसो पखाला लाउने हेरेर भुइँमा बसेर किताब पढेर नाटक गरेको बिर्सेछन् क्या। सधैँ तपाईँहरू सत्तापक्षमा त बनाउनु न, भोलि तपाईँहरू पनि फेरि प्रतिपक्षमा जानुपर्ने होला। सम्झिराख्नुहोस् है, फेरि यही बोली तपाईँहरूलाई भोलि घाँडो होला। यो चाहिँ कसैको सत्ता र शक्ति भनेको कसैको